नमस्कार। यो हो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाका कारण नेपालमा अहिलेसम्म कसैको मृत्यु नभएको सरकारको प्रष्टीकरण। आज मात्रै 76 जनाको परीक्षण। पैसा र खानेकुरा सकिएपछि कतिपय श्रमिक घर फर्किँदै रोजीरोटीको लागि केही सडकमा निस्कन बाध्य। वीरगञ्ज रक्सोल नाकामा करिब 3000 भारतीय अलपत्र। सुरक्षाकर्मीले भारत प्रवेश गर्नै दिएनन्। सेवा सुविधा नपाउँदा भोके काम गर्नु परेको, लकडाउनमा खटिएका प्रहरीको गुनासो। सर्वसाधारणलाई गरेको व्यवहारको भने आलोचना। र कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 35,000 नाग्यो। दक्षिण एसियामा मात्रै 59 जनाको मृत्यु। अब समाचार विस्तारमा। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा एकै दिन 76वटा कोरोना संक्रमणको नमुना परीक्षण गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नमुना परीक्षणको दायरा बढाउँदै आज एकै दिन मात्रै 76वटा कोरोना संक्रमणको नमुना परीक्षण गरेको हो। सोमबार स्वास्थ्य मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले अहिलेसम्म 993वटा नमुना परीक्षण गरिएको बताउनु भएको छ। उहाँले धरानमा नमुना परीक्षण सुरु भइसकेको र आजसम्म 19 नमुना परीक्षण भइसकेको पनि जानकारी दिनुभयो। चलन भएका छन्, केही चाहिँ टेस्ट हुँदैछन्, केहीको रिपोर्ट चाहिँ आइसकेको अवस्था छ। पीपीईको कुरामा प्रदेशमा हाल चाहिँ हामीलाई प्राप्त रिपोर्ट अनुसार 100 देखि 300 को हाराहारीमा सबै प्रदेशमा चाहिँ पीपी भएको अवस्था छ। मन्त्रालयले बुटोलमा दुबईबाट आएका 34 वर्षीय पुरुषको मृत्यु कोरोनाको भाइरसका कारण नभएको पुष्टि गरेको छ। पाटन अस्पतालमा मृत्यु भएका 36 वर्षीय पुरुष र वीर अस्पतालमा मृत्यु भएका एक महिला र एक पुरुषको कोरोना संक्रमणको नमुना परीक्षणको क्रममा रहेको उहाँले स्पष्ट पार्नुभयो। बुटोलको जुन दुबईबाट आएको 34 वर्ष पुरुषको यो परीक्षणको लागि पठाइएको थियो, त्यसको नमुना नेगेटिभ आएको छ। पाटनको केस जुन रेनल फेलरको 36 वर्षको पुरुष को चाहिँ मृत्यु भएको र उहाँको नमुना परीक्षण पठाइएकोमा त्यो परीक्षण हुँदैछ। देवकोटाले स्थानीय तहमा रहेका विदेशबाट आएका व्यक्तिहरूमध्ये अहिलेसम्म 41,140 जनाको लिखित विवरण अद्यावधिक गरिएको पनि जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा स्वास्थ्य सल्लाहकार डाक्टर खेम कार्कीको कोरोना भाइरसको संक्रमणको लोकल ट्रान्समिसन नदेखेकाले धेरै भयभीत नहुन र सबै मृत्युका घटनालाई कोरोनासँग नजोड्न उहाँले आग्रह गर्नुभयो। उच्च ज्वरो आएर उपचारको लागि वीर अस्पतालमा भर्ना गरिएका 2 जना बिरामीको मृत्यु भएको छ। आइतबार भर्ना भएका 1 जना र आज बिहान भर्ना भएका अर्का बिरामीको वीर अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। उनीहरू दुवैलाई कोरोना भाइरस आशंकामा उपचारको लागि अस्पताल भर्ना गरिएको थियो। वीर अस्पताल स्रोतका अनुसार दुवैजनालाई उच्च ज्वरो आएको थियो। ती दुवैमा कोरोना आशंकामा परीक्षणको लागि थ्रोट स्वाब पनि लिएको थियो। यस्तै ललितपुर स्थित पाटन अस्पतालको आइसियूमा राखिएका कोरोना आशंका गरेका एक व्यक्तिको मृत्यु भएको छ। धादिङ खनियापानी घर भएका 35 वर्षीय युवकको मृत्यु भएको हो। ती युवक चैत्र 14 गते मात्रै भारतबाट नेपाल फर्किएका थिए। सर्वोच्च अदालतले अति विपन्न दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्ने व्यक्तिलाई राहत उपलब्ध गराउन सरकारलाई आदेश दिएको छ। सोमबार न्यायाधीश विश्व
विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले अहिले लकडाउनको समयमा यस्ता व्यक्तिहरू राहत लिन आफै सम्पर्क राख्न आउनुभन्दा राज्यको संयन्त्रबाटै त्यस्ता व्यक्तिको पहिचान गरी राहत उपलब्ध गराउन आदेश दिएको हो। विपन्न र ज्याला मजदुरी गरी जीवन निर्वाह गर्नेहरू खान पाउने अधिकारबाट वञ्चित हुने अवस्था आएकाले उनीहरूलाई सबै तहका सरकारबीच समन्वयन गरी विशेष प्रबन्ध मिलाउन अदालतले आदेश दिएको हो। अधिवक्ता विष्णु लुइटेलले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले यो आदेश दिएको हो। अब बाँकी समाचार। लकडाउन एक साता लम्बिएको छ। सरकारले लकडाउनको समयमा घरभित्र बस्न आग्रह गरेको छ। सरकारको आग्रहलाई मान्दै अधिकांश नागरिक घरभित्र बसिरहेका छन्, तर कतिपयले भने पेट पाल्नकै लागि अझै पनि सडकमै बस्न बाध्य छन्। गोर्खा पालुङ टार ठाँटी पोखरा घर भई ठमेलमा 55 वर्षीय डम्बर गन्धर्व सारङ्गी बजाउँदै गरेको भेटिए। कोरोना भाइरसका कारण सबैजना घरभित्रै बसिरहेको समयमा राजधानीको पर्यटकीय स्थल ठमेलमा भेटिएका गन्धर्वलाई पनि घरभित्रै बस्ने मन नभएको होइन। उनलाई पनि कोरोना भाइरसको डर छ। घर बाहिर निस्किँदा प्रहरीले पक्राउ गर्ने र कारबाही गर्ने डर पनि सँगै छ। तर आफ्नो दैनिक गुजारा चलाउन गन्धर्व सडकमा सारङ्गी बजाउँदै हिँड्न बाध्य छन्। म किन बसेको भने मेरो परिवारमा भोलि ग्यास छैन, सकिएला, साउले पैसा नदिँदैन, चामल पैसा नदिँदैन, मलाई पनि कसले दिन्छ र? मैले पनि पैसा ग्यास नतिरिकन मलाई दिँदैनन्। मैले अहिले उधारो बाँडेर मैले के गर्ने? समस्या त सबैलाई परेको छ। अब पऱ्यो भनेर मैले टार्न सक्दिनँ। अब तपाईँ मन लाग्यो पैसा भयो लैजानुहोस्, पैसा नभयो नलैजानुहोस्, उसको भने त त्यही नै हो। सरकारले दृष्टिकोणले नजरले हेरेको छैन। करिब 30 वर्ष यता ठमेलमा यसरी नै सारङ्गी बजाएर उनले आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। 3 शताब्दी सारङ्गी बजाएर जीविकोपार्जन गर्दै आएका उनलाई सरकारले लकडाउन लगाएपछि दैनिक छाक टार्न धौधौ नै परेको छ। लकडाउनका कारण दैनिक मजदुरी गरेर खाने आफू जस्ता मजदुरलाई दिन कटाउन कठिन हुने गरेको उनको दुखेसो छ। गरिब त यत्रो काठमाडौँमा घरै घर भएका मान्छेले कसलाई गरिब भन्ने होइन, तर हामी आएर भाडामा बस्ने मान्छे हामी त गरिब हौँ। उनलाई महिनै पछि कमाएर भाडा दिनु परेको छ, पानीको पैसा तिर्नुपर्छ, फोहोरको पैसा तिर्नुपर्छ, टोयलेटको पनि पैसा तिर्नु परेको छ। परेकै परेन ल भनौँ न, सबै कुराको पैसा तिरेर हामीले यहाँ बस्नु पर्दाखेरि हामीलाई कतिको पीडा भयो होला। तर मेरो निजी जागिर हो, सरकारी जागिर होइन, मेरो रोडको व्यापार हो। कहिले हुनसक्छ, कहिले हुन नसक्छ। भोलि मेरो घरमा जानु परिवारलाई चाहिँ खाना दिन सकिनँ भने त मेरो कत्रो आपत पर्छ। जाम नजिक होइन, हिँडेर जाम नजिक होइन, हिँडेर गए पनि मलाई कसले खानिदिन्छ र घरमा गयो नि। यति बेला गन्धर्वलाई काठमाडौँ बस्दा कसरी घर भाडा तिर्ने र दैनिक गुजारा चलाउने भन्ने चिन्ता छ। तैपनि उनले आफ्नो दैनिकी धान्न पेसालाई निरन्तरता दिन छाडेका छैनन्। लेखालाई भावी मेटेन कोही के, भावीले लेखेको मेट्दैन कसैले पनि। हामीलाई त्यो सम्झेर हामी डराउँदै नडराइकन चाहिँ रोटामा बसेका छौँ। तैपनि हाम्रो भाग्यले गर्दाखेरि कुनै एउटा दिन साथी यसो दौडेर आएर, साथी ल खा, तँलाई दुःख नपऱ्यो त रोटा सबैजना कोठामा बस्ने त रोटा आउँथिस्, तँलाई दुःख परेर आएको होस् ल भन्ने पनि हुन्छन् कि भनेर हजुर मैले त्यही कल्याण गरेँ। गन्धर्व मात्रै नभएर अहिले ठमेललाई मुख्य आधार बनाएर जीविकोपार्जन गरिरहेका पर्यटक, गाइड, पोर्टर, रिक्सा चालक, होटलमा काम गर्ने मजदुरहरू प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। क्यामेरामा अजय मोक्तानका साथमा सम्वेक बस्नेत, काठमाडौँ। कोठामा खानेकुरा सकिएपछि कतिपय ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नेहरू हिँडेरै गाउँ फर्किन थालेका छन्। 10 दिनसम्म बिना काम सहरमा बस्दा आफूसँग भएको खानेकुरा सकिएको र पैसा पनि नभएको भन्दै गाउँ फर्कन बाध्य भएको उनीहरूको गुनासो छ। कोरोनाको प्रभावका कारण पुरै विश्व नै घरभित्र बसिरहेका बेला सप्तरीका 2 श्रमिक भने कुम्लो कुटुरो बोकेर काठमाडौँदेखि घर फर्कन
कसिएका छन्। उनीहरूलाई लागेको थियो केही दिनमा सहर खुल्नेछ र पुनः दैनिकीहरू सहज हुनेछन्, तर विश्वव्यापी फैलिएको कोरोनाको आतंक र लकडाउनको समय पनि थपिएका कारण उनीहरू हिँडेरै गाउँ फर्कन कसिएका हुन्। कोठामा बसौं, खानेकुरा छैन, पैसा छैन, अझ त्यसमा पनि घरबेटीले महिना मर्ने बित्तिकै घर भाडा माग्ने चिन्ताका कारण उनीहरू काठमाडौँ छाड्न विवश बनेका हुन्। साथीहरू जाँदै थियो, मैले गएन। मैले भनेको काम हडताल रुक्छ, हडताल टुट्छ, काम गर्छु, गरिब मान्छे छु, 2 पैसा कमाउँछु। तर हडताल त यस्तो छ कि टुट्दैन, झन् बढ्दै जान्छ क्रकडाउन। त्यसै कारणले अब हिँडेर जानु पर्यो। ब्याङ्कको लोन 6 लाख रुपियाँ लिएको छु मैले सर, धितो जग्गा राखेर। अब पैसा कमाएर किस्ता तिर्नुपर्छ महिनामा 14,300। तर अब त्यो त भएन। अब के गर्ने, कहाँबाट तिर्ने, काम पनि भएन। 6 लाख रुपियाँ उठाएको छु। अब नेपाल सरकारले के चाहनुहुन्छ? नेपाल सरकारले त अब त भनिरहेको छ लोन माफ गरिदिन्छु रे। अब के गर्छ। त्यसो त मोहम्मद नासिर र अब्दुल रहिम प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा अहिले कैयौंको संख्यामा यस्ता श्रमिक मजदुरहरू भेट्न सकिन्छ जो दिन कसरी काट्ने, के खाने, कहाँ बस्ने लगायतका संकटबाट ग्रसित देखिन्छन्। सरकारले श्रमजीवी मजदुरलाई लकडाउन अवधिभर खानाको व्यवस्था गर्ने बताए पनि वास्तविक श्रमिकहरू भने खानाकै अभावमा हिँडेर कोसौं टाढा गाउँ फर्किन बाध्य छन्। ज्याला मजदुरी गरेर जसो तसो काठमाडौँमा गुजारा गरिरहेका उनीहरूले कोरोनालाई कुनै बन्द हडताल जस्तो सोचेका थिए। हामीहरू त सबै मान्छे गइसक्यो, हामीहरू पैसा अलिअलि बाँकी थियो। अब मैले सोचेँ कि अब 1-2 दिनसम्म त्यो हडताल हुन्छ, के हुन्छ, काम गर्ने मान्छेहरू काम गर्न दिन्छ। तर त्यो सोचेर हामीहरू पर्ख्यौँ यता होइन। पर्ख्यो भने अब त कामै गर्न दिँदैन, केही गर्न दिँदैन, कोठाबाट निस्किन दिँदैन, खानेकुरा केही छैन। हामीहरू के गर्ने, हिँडेर गइरहेको छु। अब घरतिर लागिरहेको छु। हामीहरू काम लाग्यो भने त्यति हुन्छ, काम लागेन भने त 1 सुखा पनि हुँदैन। गोजीको पैसा जान्छ, ओटा बाल लाग्छ, सबै थोक लाग्छ। पानी खाने पानी पनि किन्नु पर्यो। धाराको साधन छैन, त्यो जुन ठाउँमा बसिरहेको छ त्यो ठाउँमा सबै तिर्नुपर्छ। ज्याला मजदुरी गरेर जसो तसो काठमाडौँमा गुजारा गरिरहेका उनीहरूले कोरोनालाई कुनै बन्द हडताल जस्तो सोचेका थिए, जुन केही दिनपछि खुल्छ। तर 1 हप्तामा पनि नखुलेपछि उनीहरू निराश बनेका हुन्। सरकारले असंगठित र हुँदा खाने वर्गका लागि विशेष प्याकेजको व्यवस्था गरेको बताए पनि त्यो प्याकेज कहिले यी मजदुरको मुखसम्म पुग्छ त्यसको कुनै अत्तो-पत्तो छैन। सरकारले कोरोना संक्रमणलाई लक्षित गरेर लकडाउन जारी गरेसँगै वास्तविक श्रमिकहरूलाई भने के खाएर गुजारा टार्ने भन्ने समस्या परेको छ, जसले गर्दा उनीहरू घर फर्किन बाध्य छन्। यसलाई मध्यनजर गर्दै सरकारले वास्तविक श्रमिकका लागि उचित प्याकेजको व्यवस्था गर्नु अत्यावश्यक देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति न्यौपाने, काठमाडौँ। लकडाउनमा नेपालका विभिन्न क्षेत्रबाट घर फर्कन लागेका करिब 3,000 भारतीय वीरगञ्ज रक्सोल नाकामा अलपत्र परेका छन्। काठमाडौँ, पोखरा, नारायणगढ लगायतका ठाउँबाट वीरगञ्ज नाका हुँदै घर फर्किरहेका भारतीय नागरिकलाई भारतीय सुरक्षाकर्मीले भारत प्रवेश गर्न नदिएपछि उनीहरू अलपत्र परेका हुन्। विभिन्न ठाउँबाट सार्वजनिक बसमा वीरगञ्ज रक्सोल नाका पुगेका भारतीय नागरिक अलपत्र परेका छन्। उनीहरूलाई रक्सोल नाकाको मितेरी पुलमा भारतीय सुरक्षाकर्मीले रोकेर राखेका हुन्। भारत छिर्न नपाएपछि मितेरी पुलमा करिब 3,000 भन्दा बढी भारतीय भोकै अलपत्र परेका छन्। नेपाल र भारत दुवै देशमा लकडाउन भएकाले नाका आसपासमा किराना पसल पनि बन्द भएपछि रातिदेखि भोकै बसेको उनीहरूले बताएका छन्। अभी आपको कहाँ जाना है? हमको जाना है बेतिया रहते हैं। पोखरा में क्या करते हैं आप? उधर में गए थे हम सैलून दुकान का काम करने के लिए, काम नहीं मिला जी। 21 तारिक में यहाँ से गए हैं, वहाँ 23 तारिक में बंद था। वीरगञ्ज नाकाबाट पैदल हिँडेर रक्सोल जान खोज्दा मितेरी पुलमा ढाट लगाएर बसेका भारतीय सीमा सुरक्षा बलका सुरक्षाकर्मीले छिर्न नदिएको उनीहरूले बताएका छन्। सुरक्षाकर्मीले माथिबाट आदेश नआएसम्म भारत छिर्न नदिने भन्दै मध्यरातीदेखि मितेरी पुलमा रोकेर राखेको उनीहरूको गुनासो छ।
कहाँ से आयल बनी अभी? डुमरे से कथी से है यहाँ? बस चलता रह? वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासका वाणिज्य दूत सुरेश कुमारले भने भारतमा पनि लकडाउन हुँदाहुँदै पनि नेपालमा रहेका भारतीयलाई नेपाली नाकाबाट भारत पठाउनुमा नेपाल सरकारको गल्ती भएको बताएका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै सरकारले लकडाउनको सुरुवात गरेसँगै राजधानीका सडकमा खटिने सुरक्षाकर्मीहरूले भने असुरक्षित सेवा दिनुपरेको गुनासो गरेका छन्। एक रिपोर्ट। सुरक्षा कर्मीहरूले कोरोना भाइरसको त्रासबीच काम गरिरहेका आफूहरूलाई मध्यनजर गरेर सरकारले अत्यावश्यक सामग्रीको व्यवस्था नगरेको गुनासो गरेका छन्। प्रहरीहरूले कोरोना संक्रमणका समयमा जोखिम मोलेर काम गर्दा समेत सरकारले अत्यावश्यक सुरक्षा सामग्री समेत वितरण नगरेको दुखेसो गरेका हुन्। भत्ता र अन्य सेवा सुविधा त परै जाओस्, भोकभोकै ड्युटीमा खटिनु परेको उनीहरूको भनाइ छ। तर प्रहरी प्रमुखहरू भने यो विषयलाई अस्वीकार गर्दै खाने व्यवस्थादेखि कोरोनाबाट बच्न अत्यावश्यक सामग्रीको समेत सहज रूपमा उपलब्धता गराइएको जिकिर गर्छन्। हामीले अब बेसिक सुरक्षाका सिद्धान्तहरू अपनाएका छौँ। अब गेटमा जोसुकै पनि सर्वसाधारण आउँदाखेरि पनि गेटमा हामीले पानी, हात धुने पानी ट्याङ्की, साबुन पानी र त्यति गरिसकेपछि सेनिटाइजर चाहिँ राखेका छौँ र प्रत्येक हाम्रो प्रहरी कर्मचारीहरूलाई पनि हामीले सेन्सिटाइज गरेका छौँ। कुनै पनि चिज छोइसकेपछि चाहिँ हात धुने, अहिले हामीले हेऱ्यौँ भने चोकमा पनि यी ट्याङ्कीहरू राखिएको छ र साथमा साबुन अथवा हात धुने चाहिँ अन्य उहरू चाहिँ राखिएको छ र प्रत्येकलाई चाहिँ हामीले मास्क लाएर हिँड्नुपर्छ, मास्क लाउने, उस्तै पर्दाखेरि ग्लोभ्स पनि लाउने भन्ने कुराहरू र कोरोनाबाट चाहिँ बच्न सकिने बेसिक नलेजहरू चाहिँ प्रत्येक प्रहरी कर्मचारीलाई हामीले दिएका छौँ। सुरक्षामा खटिएका प्रहरीको लागि छुट्टै भत्ताको व्यवस्था नभए पनि आवश्यक सामग्रीको भने व्यवस्थापन गरिएको प्रहरी प्रमुखहरूको भनाइ छ। कार्यक्षेत्रमा खटिने सुरक्षा कर्मी र तिनका प्रमुखको दाबी जे जस्तो भए पनि कतिपय व्यक्तिले भने उनीहरूका लागि पानी, खानेकुरा तथा मास्क, सेनिटाइजर र पन्जा वितरण गरिरहेका छन्। नागरिकको सेवाका लागि अहोरात्र खटिएका प्रहरी पनि सुरक्षित रहनुपर्ने भन्दै सामग्री वितरण गरेको उनीहरूको भनाइ छ। म बिहान 9 बजेदेखि हिँडेको हुँ है। मसँग साथमा प्रभात सर पनि हुनुहुन्छ इन्टरटेन नेपालबाट। सो बिहान चाहिँ हामीले ग्लोभ्सहरू केही वितरण गऱ्यौँ। उता चक्रपथदेखि चाहिँ धुम्बारै गौशाला हुँदै हामीहरू यता माइती घर र त्रिपुरा साइड गऱ्यौँ र अहिले चाहिँ हामी पानी अनि ग्लोभ्स अनि अलिअलि केही थान मास्कहरू र सेनिटाइजरहरू अलिअलि जुन अहिले एकदमै गाह्रो छ त्यही पनि जुटाएर चाहिँ अहिले चाहिँ वितरण गरिरहेछौँ। अहिले एकातिर कोरोनाको जोखिम बढिरहेको छ भने अर्कातिर काममा खटिएका सुरक्षाकर्मीले खानेकुराको मात्र होइन संक्रमणबाट बच्ने सामग्रीहरूको समेत राम्रो उपयोग गर्न पाएका छैनन्। तर पनि प्रहरी प्रमुखहरू सुरक्षाकर्मीको लागि सम्पूर्ण व्यवस्था भएको दावी गर्न छाड्दैनन्। सुरक्षाकर्मी कार्यक्षेत्रमा खटिँदा हुन सक्ने जोखिमलाई नजरअन्दाज गर्दा भविष्यमा ठूलो मूल्य चुकाउनु पर्ने तथ्यलाई सरकारवालाले आँखा चिम्लन हुँदैन। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति न्यौपाने, काठमाडौँ। लकडाउनका कारण घर बाहिर निस्कन नागरिकको लागि बन्दै छ। तर अत्यावश्यक कामको लागि भने नागरिक हिँडुल गर्न र पसल गएर खाद्यान्न किन्न पनि पाउँछन्। तर यति बेला सामाजिक सञ्जालमा भने ग्यास लिन भएको व्यक्तिलाई नै प्रहरीले यातना दिएको भन्दै चर्को आलोचना भइरहेको छ। एक रिपोर्ट। अहिले कोरोना भाइरसको जोखिमबाट बच्ने सबैभन्दा प्रभावकारी उपाय हो लकडाउन, अर्थात् घरभित्रै बस्नु। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनु नै उचित हो। तर कतिपय अवस्थामा भने घरबाट बाहिर निस्किनै पर्ने अवस्था आइपर्छ। जस्तो ग्यास सकिए लिन जानै पर्यो, रासन सकिए लिन जानै पर्यो, तरकारी किन्न जानै पर्यो, यस बाहेक औषधि उपचार गर्न जानै पर्यो। यी अत्यावश्यक काम हुन्। यस्तो अवस्थामा घर बाहिर निस्किए प्रहरीले सोधपुछ गरेर छाडिदिने गरेको छ।
यसबाहेक अन्य काम वा यत्तिकै घर बाहिर निस्केर हिडडुल गर्न बन्देज छ। बिना काम हिँड्नेलाई प्रहरीले कारबाही गर्दै आएको छ। तर कतिपय अवस्थामा भने प्रहरीले गरेको कारबाहीमा प्रश्न चिन्ह पनि उठ्ने र आलोचना हुने गरेको छ। अहिले सामाजिक सञ्जालमा प्रहरीले ग्यास किन्न हिँडेका एक युवालाई काँधमा ग्यासको सिलिन्डर राखेर भुइँमा बस्न लगाएको तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। प्रहरीले अत्यावश्यक काममा निस्किएकाहरूलाई पनि यातना दिएको भन्दै प्रहरीको चर्को आलोचना भएको छ। सञ्चारकर्मी केपी ढुङ्गानाले सामाजिक सञ्जाललाई तस्बिर स्रोत दिँदै ट्विटरमा पोस्ट गरेको यो तस्बिरमा प्रहरीको आलोचना भएको हो। उनले भनेका छन्, कोरोना भाइरससँग जोगिए पनि प्रहरीको यातनाले नै मरिन्छ कि क्या हो, के साह्रो गरेको हो, ग्यास लिन जान नै नपाउने हो त भन्दै प्रहरीलाई प्रश्न गरेका छन्। प्रहरीले आफ्ना संगठनका सदस्यलाई के गर्ने के नगर्ने भनेर सडकमा पठाउनु पर्यो। वर्दीको मान आफैले राखे जनताले राखिदिने हुन् भन्दै पत्रकार ढुङ्गानाले सुझाव दिएका छन्। त्यसैगरी उनको पोस्टमा थुप्रैले प्रतिक्रिया दिएका पनि छन्। सुमी सुब्बाले प्रतिक्रिया दिँदै भनेकी छिन्, त्यही त है, पुलिस प्रशासनले यस सङ्कटको घडीमा झन् बुद्धिमत्तापूर्ण ढङ्गले अघि बढ्नुपर्नेमा कुट्न अधिकार मात्र दिए जस्तै। राम्रोसँग नसोधी कुटपिट गरेको अलि अमानवीयता भयो। त्यसैगरी सुभाष आचार्यले नेपाल प्रहरी साउथ इन्डियन फिल्मको जस्तै वृद्धिको गुण्डा भएको छ अहिले भन्दै प्रतिक्रिया दिएका छन्। अर्का घर बाहिर ननिस्की नामका ट्विटर प्रयोगकर्ता पनि राणा शासन भन्दा नि कडा शासन किन भन्दै प्रश्न गरेका छन्। कोरोना भाइरसको समयमा घर बाहिर निस्कनु हुँदैन, बिना काम नागरिक पनि निस्कँदैनन्, किनकि ज्यानको माया सबैलाई होला। तर कोही अत्यावश्यक कामले घर बाहिर निस्किएको छ भने उनीहरूलाई सोधपुछ गरिनुपर्छ। कारमा कुद्ने मात्रैको अत्यावश्यक काम हुँदैन, सडकमा हिँड्नेहरू मध्ये पनि कसैको अत्यावश्यक काम हुन सक्छ। यसमा प्रहरीको ध्यान जानुपर्छ। यो विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। यो हो टेलिभिजनका लागि सम्वेक बस्नेतको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 35,000 पुगेको छ। संक्रमितको संख्या 7 लाख नागेको छ भने उपचारपछि निको हुने मानिसको संख्या 1,51,000 पुगेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट विगत 24 घण्टामा सबैभन्दा धेरै स्पेनमा 821 जनाको मृत्यु भएको छ। स्पेनमा 6,875 जना नयाँ संक्रमित भेटिएका छन्। त्यहाँ मृत्यु हुनेको संख्या 6,800 पुगेको छ भने संक्रमितको संख्या 80,000 नागेको छ। दक्षिण एसियामा कोरोना भाइरस कोभिड-19 को कारण मृत्यु हुने मानिसको संख्या 59 पुगेको छ। साथै समग्र संक्रमितको संख्या 2,994 पुगेको छ। पाकिस्तानमा पछिल्लो 24 घण्टामा 6 जनाको ज्यान पनि गएको छ। पाकिस्तानको स्वास्थ्य मन्त्रालयले आफ्नो वेबसाइटमा उल्लेख गरे अनुसार अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 20 पुगेको जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 24 जना नयाँ संक्रमित देखिएका थिए। पाकिस्तानमा समग्र संक्रमितको संख्या 1,625 पुगेको छ। अब खेलकुद समाचार। कोरोना भाइरसका कारण 1 वर्ष स्थगित भएको टोकियो ओलम्पिक खेलकुदको नयाँ मिति तय भएको छ। जापानको न्युज एजेन्सी क्यान्डो न्युजले विश्व खेलकुदको कुम्भ मेला टोकियो ओलम्पिक सन् 2021 को जुलाई 23 देखि अगस्त 8 सम्म हुने मिति तय भएको जनाएको हो। जापानले तय गरेको नयाँ मितिमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी समेत सहमत भएको बताइएको छ। यसअघि टोकियो ओलम्पिक जुलाई 24 देखि अगस्त 9 सम्म हुने तय भएको थियो। तर कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिएपछि ओलम्पिक प्रतियोगिता 1 वर्ष सारिएको थियो। आगामी वर्ष आयोजना हुने ओलम्पिकमा विश्वका राष्ट्रहरू सामेल हुनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
कोरोनाका कारण नेपालमा अहिलेसम्म कसैको मृत्यु नभएको सरकारको प्रष्टीकरण। आज मात्रै 76 जनाको परीक्षण। पैसा र खानेकुरा सकिएपछि कतिपय श्रमिक घर फर्किँदै रोजीरोटीको लागि केही सडकमा निस्कन बाध्य। वीरगञ्ज रक्सोल नाकामा करिब 3000 भारतीय अलपत्र। सुरक्षाकर्मीले भारत प्रवेश गर्नै दिएनन्। सेवा सुविधा नपाउँदा भोकै काम गर्नु परेको लकडाउनमा खटिएका प्रहरीको गुनासो। सर्वसाधारणलाई गरेको व्यवहारको भने आलोचना। र कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 35,000 नाघ्यो। दक्षिण एसियामा मात्रै 59 जनाको मृत्यु। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।